December 24, 2019 को कविता अनार। यसको त अनार हेर्न मन लाउन, भित्रको दाना रसिलो पोसिलो नखाऊ भन्न मन आउन्न, बाहिर बोक्राको रूपले ताज त पक्कै पहिरिन्न, भित्रको अनार उच्च कोटीको नमिठो पक्कै भनिन्न। क्राउन टुप्पो भएकाले क्विन पो हो कि, यो फल खाएपछि विन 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 पो हुने हो कि, यो फल खाएपछि विन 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 हुने पो हो कि, रक्तस्राप रक्त अल्पताको समस्या महिलाको धेरै, बुझेर खाऊ है महिलाहरू, पावरफुल हुन धेरै। महिलाको लागि फलेको फल जस्तो लाग्यो, गर्भवती र आमाले खाऊ है अनार, आइरन कन्टेन्ट धेरै लाग्यो। स्वस्थ बच्चा जन्मे स्वस्थ देश बन्छ, आमा स्वस्थ रहे स्वस्थ परिवार बन्छ।